आज हामी देवघाट धामबाट विशेष गरी मेरो सामुन्ने अत्यन्त धार्मिक सामाजिक तथा पण्डित रामकृष्ण निरोला स्वानन्द कृष्ण जुन धार्मिक ज्ञान मञ्च कार्यक्रम तथा प्रश्न उत्तर कार्यक्रमका प्रस्तोता गुरु रामकृष्ण निरोलाजी हुनुहुन्छ। गुरुदेव यहाँलाई राधेश्याम। हजुर राधेश्याम, धन्यवाद। कुशल मङ्गल हुनुहुन्छ नि? जे होस् ठिकै छ, भगवानको कृपाले आराम छु। लकडाउनको समय छ, एउटा चाहिँ बन्दबन्दीको समय छ। हजुरको यो दिनचर्या विशेष गरी देवघाट धाममा हुनुहुन्छ, कसरी दिनचर्या यहाँले व्यतीत गरिरहनु भएको छ? यद्यपि आर्थिक दृष्टिकोणले पक्कै पनि लकडाउनले असर पारेको अवस्था हो, भए तापनि हामीहरू भित्र रमाउनेहरूका लागि, अन्तर्मनमा नै खुसी हुनेहरूका लागि चाहिँ लकडाउनको त्यति ठुलो प्रभाव मैले भनिसकेँ। आर्थिक स्थितिले भए पनि खुसी हुने मामलामा चाहिँ यसले खासै हामीलाई प्रभाव पारेको छैन, किनकि भक्त साधकहरू प्रायःजसो अन्तर्मुखी हुने गर्नुहुन्छ। आफै भित्र रमाउन चाहने व्यक्तिका लागि एकान्त, यो लकडाउन, यो सुनसान समय, यो फुर्सदिलो बेला अझ बढी परमात्माको चिन्तनमा हामीले यो समयलाई खर्च गर्न पाएका छौँ। एक प्रकारले भन्दा यो राम्रो पक्ष पनि हो। व्यस्त भएको बेलामा यही सुनसान बेला, यही फुर्सदिलो समय खोज्न हामीलाई कति गाह्रो परिरहेको हुन्छ भने यसलाई मैले परमात्माले दिनुभएको एउटा उपहारको रूपमा ग्रहण गरेर राम्रोसँग उनै ईश्वरको चिन्तनमा समयलाई व्यतीत गरिराखेको छु। अर्थ अथवा पैसाको बारेमा अथवा आर्थिकको बारेमा छोटो चर्चा यहाँले उठाउनु भयो। पैसा केही होइन भन्छन्, तर पैसा सबै थोक हो पनि भन्छन् नि त, त्यसको बारेमा चाहिँ हजुरको बुझाइ के छ? होइन, पैसाको बारेमा, धनको बारेमा सबैको आफ्नो आफ्नो बुझाइ नै हुन्छ। त आफ्नो ठाउँमा सबैको बुझाइ ठिक पनि होला। पक्कै पनि नभई नहुने साधन भएको छ हिजो आज पैसा। पैसाले जीवनलाई सरल बनाउँछ, सहज ढङ्गले पैसाको माध्यमबाट जिउन सकिन्छ। हिजो आज त के पैसा बिना त हामीले बाँच्नै नसक्ने स्थितिको नि सृजना भइसकेको छ। बिरामी पर्दा होस्, जुनसुकै अवस्थामा हामीलाई पैसाको खाँचो पर्छ। तर मैले चाहिँ पैसालाई कतिसम्म बुझेको छु भने त्यो धन भनेको, त्यो पैसा भनेको हाम्रो जीवनलाई सहज बनाउने, जिन्दगी जिउन सजिलो बनाउने माध्यम हो, न कि पोको पारेर पुस्तौँ पुस्तासम्मलाई पुर्याउने। त्यो गलत कुरा हो, त्यो हाम्रो गलत बुझाइ हो। हाम्रा पिता पुर्खाहरू ढुङ्गे युगबाट यहाँसम्म आज आइपुग्नु भएको छ, सबैले त्यही सोच राख्नुभयो। त्यसैले गर्दा नै हामीहरू अलिकति पछाडि परेको हो कि अरूलाई ढाँटेर, लुटेर, छलेर पनि कमाउने प्रवृत्ति चाहिँ सन्तानका लागि भन्ने जुन छ त्यो गलत हो। बाँदरले आफ्ना सन्तानका लागि केही पनि राख्दैन। आजसम्म खै त्यो बाँदरको प्रजाति लोप भएर गएको छ त? बाँदरहरू सकिएका छन् त? कुनै पनि जीव जन्तुले मान्छेका अतिरिक्त कसैले पनि सन्तानका लागि भनेर केही पनि बचाएर राख्दैन। तर ती सन्तानका लागि सङ्ग्रह नगर्ने जीव जन्तुहरूको पनि वंश परम्परा चलेको छ। आजसम्म तिनीहरूको आनन्दले जीवन गुजारा पनि भइरहेको छ। त्यसैले गर्दा मलाई लाग्छ यस मामलामा चाहिँ हामीले पनि पशुबाट शिक्षा लिनुपर्छ। सन्तानका लागि सङ्ग्रह गर्नु, सन्तानका लागि म पैसा जम्मा गरिदिन्छु भन्नु, त्यहीँबाट भ्रष्टाचारले जन्म लिन्छ, त्यहीँबाट लोभले जन्म लिन्छ, त्यहाँबाट विभिन्न प्रकारका विकारहरू आइरहेका छन्, विकृतिहरू भित्रिरहेका छन्। त्यसैले धनलाई जहिले पनि जिन्दगी जिउने सरल माध्यम हो भन्ने मात्र लिनुपर्छ भन्ने मेरो बुझाइ हो। देवघाट धाममा हुनुहुन्छ, यहाँ सम्पूर्ण कल्पवासी माता पिताको एउटा साधना स्थल पनि हो र यहाँ यसो उमेर अनुसारले हजुर युवा पनि हुनुहुन्छ। देवघाट रोज्नकै कारण चाहिँ हजुरको मुख्य कारण चाहिँ के होला? धेरै राम्रो प्रश्न उठाउनु भयो, हजुरलाई धन्यवाद। योभन्दा अगाडि जागिरको सिलसिलामा भनौँ, हामी पूर्वतिर विद्यालयमा आबद्ध भएर केही समय पढाउने काम पनि गरियो। यस्ता विभिन्न प्रकारका कामहरू गर्दै गयो। तर मान्छेको जिन्दगीको उद्देश्य के त, लक्ष्य के त? जहाँ बस्दा मलाई आनन्द आउँछ, जहाँ बस्दा मलाई खुसी लाग्छ, जुन ठाउँमा बस्दा मेरो हृदय प्रफुल्ल हुन्छ, वास्तवमा त्यही ठाउँ नै मेरा लागि उपयोगी हो भन्ने मेरो मान्यता हो। न कि फलानु ठाउँमा गएँ भने मैले धेरै पैसा कमाउन सक्छु, विदेशतिर दौडिएँ भने म मालामाल हुन सक्छु, त्यो विचार राखेको भए सायद योग्यताले मलाई पनि ती कामहरू गर्न, विदेशतिर दौडिन या कुनै पनि क्षेत्रमा आबद्ध हुन दिन्थ्यो होला।
त्यसको बावजुद पनि मैले अध्यात्ममा जति आनन्द पाएँ, देवघाटको बसाइमा जुन आनन्दको अनुभूति मलाई भयो, यहाँ कलकल गरेर बगिरहने गङ्गा, वरिपरिका दृश्यहरू, यहाँका साधु सन्तहरू, यहाँका मठ मन्दिरहरू, यहाँका हरेक वस्तुले मलाई आफूतिर स्वतः खिचेर ल्याए। र सबैले मलाई भन्ने गर्नुहुन्छ, अहिले तपाईँले उठाउनु भएको प्रश्न अरूले पनि गर्नुहुन्छ, अरू चाहिँ बुढा भएपछि आउँछन्, तपाईँ त बाल्यकालदेखि नै जवानी अवस्थामै आउनुभयो। म त्यही भन्न चाहन्छु सबैलाई, किनकि जहाँ मेरो मन खुसी हुन्छ त्यहीँ मैले बस्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले धन सम्पत्तिलाई, अर्थ उपार्जनलाई र धेरै थुपार्नुलाई नै जिन्दगीको लक्ष्य ठानिनँ। सायद त्यसैले गर्दा आज म देवघाटमा छु र अति खुसी, अति प्रसन्न पनि छु। पक्कै पनि गुरुदेव, मान्छे किन तीर्थवासी हुन्छ र किन घरबार छोड्छ, यसको बारेमा पनि केही बताइदिनुहुन्थ्यो कि? जस्तो कि हजुरले भन्नुभयो, मान्छेले किन घर छोड्छ, किन तीर्थवासी हुन्छ अथवा किन एकान्त सेवी हुन्छ, किन उसलाई एकान्त प्यारो लाग्छ, यसमा धेरै कारणहरू छन्। केही सामाजिक परिवेशहरू पनि छन्, केही धार्मिक कारणहरू पनि छन्। अब यसलाई विशेष चर्चा त अलिकति समय लिएर नै गर्नुपर्ने हुन्छ। त्यही पनि संक्षिप्त रूपमा भन्नुपर्दाखेरि मान्छे जन्मिएदेखि मृत्युसम्म जति बेला पनि शान्ति चाहने प्राणी हो। मानव भनेको शान्तिको खोज गर्नका लागि संसारमा आएको व्यक्ति हो। त्यसैले उसले हर क्षण, हर पल, हर समय मलाई आनन्द कहाँबाट आउँछ, मैले शान्ति कहाँबाट पाउँछु भन्ने त्यो खोज उसले गरिरहेको हुन्छ। अनि घरमा बस्दा बस्दै घर परिवारसँगको वैमनस्यताले, कतिपय अवस्थामा पति पत्नी बीचको जुन असमझदारीले पनि मान्छेहरू घर छोडेर विरक्तिएको देखिन्छ। तर त्यसरी घर छोड्नेहरू, परिवारसँग रिसाएर घर छोडेर तीर्थवासी हुनेहरूले खासै जीवनमा आध्यात्मिक उन्नति त गर्न सक्नुहुन्न, किनकि त्यो राग द्वेष र परिवारको त्यो कलहबाट उहाँहरू मुक्त बन्न सक्नुहुन्न। तर कतिपय अवस्थामा चाहिँ म मानव हुँ, मैले मनुष्य भएर जन्म लिएको छु, परमात्माले मलाई यति राम्रो शरीर दिनुभयो, मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने विभिन्न कुराहरू सोचेर मान्छेलाई त्यस्ता प्रश्नहरूले झकझक्याउँछ। अनि ओहो, मैले त ईश्वरको आराधना गर्नु छ, भगवानको भक्ति गर्नु छ, परलोक सुधार्नु छ, यसरी किरा मकौडा जस्तो भएर, पशु जस्तो भएर संसारमै निर्लिप्त भएरै जिन्दगी बिताउनु त मेरो काम होइन। अब त सन्तान पनि ठुला भइसके, गरी खान थालिसके, मैले मेरो कर्तव्य, मेरो लक्ष्य पुरा गर्नुपर्छ। जन्मिँदा हामी सबैले परमात्मालाई प्रभु तिम्रो भक्ति गर्छौँ भनेर वचन दिएका हुन्छौँ, अरे त्यो वचन पनि अब मैले पुरा गर्ने बेला भइसकेको छ भन्ने यस्तो सोच राखेर पनि विद्वानहरू, बुद्धिमानहरू तीर्थतिर आएर बास गर्नुहुन्छ। यसमा कतिपय अवस्थामा चाहिँ फेरि आजको सन्दर्भमा भन्नुपर्दा नातागोताबाट तिरस्कृत भएर, कतिपय अवस्थामा बिल्कुल एक्लोपनाको महसुस भएर, सन्तान हुँदै पनि वास्ता नगरिदिने, कसैका सन्तान नै नहुने, समाजबाट तिरस्कृत हुने विभिन्न प्रवृत्तिले गर्दा पनि तीर्थमा गएर बसेपछि त्यहाँ पक्कै मेरो भलो पनि हुन्छ, मैले भोजन आदि पनि त्यहाँबाट प्राप्त गर्न सक्छु भन्ने यस्तो मनसाय लिएर पनि कतिपय व्यक्तिहरू तीर्थमा आउनुहुन्छ, चाहे जुनसुकै उद्देश्य लिएर आउनुहोस्। तर तीर्थवासी भएपछि एउटा फाइदा चाहिँ के छ भने तीर्थको महिमा, त्यहाँको वातावरण र त्यहाँको परिवेशले ऊ धार्मिकतातिर ढल्छ र स्वाभाविक रूपमा ऊ धार्मिक बन्छ। बिस्तारै बिस्तारै सत्सङ्गको माध्यमबाट, गङ्गा स्नानको माध्यमबाट, साधु सन्तको दर्शनको माध्यमबाट कुनै न कुनै प्रकारले ऊ पावन हुँदै जान्छ, उसको जीवन धन्य बन्दै जान्छ। यो कुरा चाहिँ सत्य हो। पक्कै पनि गुरुदेव, अब देवघाट धामको सेरोफेरोमा हजुरको जो कुटिया बनाएर बस्नु भएको छ, निवास छ, थाहा छैन भावना कस्तो कस्तो छ। देवघाटको वरिपरि कैलाश जस्तो छ, वैकुण्ठ जस्तो छ, पक्कै पनि भने जस्तै त्यो कल्पवासी भएर बस्दाखेरि पनि कहिलेकाहीँ त कल्पवासीका पनि केही समस्या हुन्छन् होला, ती समस्या के होला यसो थोरै प्रस्ताइदिनुहुन्छ कि? यद्यपि अहिले हजुरले भन्नुभयो जस्तो पुरै वृद्धावस्थामै गएर देवघाटको तीर्थवासी या कल्पवासी भएको त मेरो अवस्था होइन। परिवार सहित छु, त्यसैले मैले धेरै ठुला कुराहरू, विरक्तिताका कुरा त म गर्न सक्दिनँ। भए पनि मेरो अनुभव लिएर यहाँ 15-20 वर्षदेखि बसेको परिवेशले यहाँ के देखाउँछ भनेदेखि प्रायः कल्पवासी भन्ने बित्तिकै उमेर ढल्किसकेका बुवा आमाहरू प्रशस्त रूपमा यहाँ आएर बस्नु भएको छ। वृद्धावस्था सँगसँगै सबभन्दा ठुलो समस्या भनेको भोजन कसरी बनाउने,
भोजन बनाइसकेपछि भाँडा माझ्ने आदिदेखि लिएर जति पनि कामहरू हुन्छन् ती कसरी गर्ने भन्ने कुरा बुढाबुढीलाई गाह्रो हुन्छ, हामीले त्यो देखिरहेका छौँ। त्यसैले कल्पवासीका लागि सबभन्दा महत्त्वपूर्ण त भोजन हुँदो रहेछ, वृद्ध भएपछिका कुरा। त्यसका अतिरिक्त औषधि उपचारका कुराहरू पनि हुन्छन्। त्यसका अतिरिक्त अर्को कुरा म यहाँलाई के पनि निवेदन गर्न चाहन्छु भनेदेखि तीर्थमा आएर बस्ने बित्तिकै, कल्पवासी हुने बित्तिकै त्यो व्यक्ति चाहिँ सडेको रहेछ, काहीँ केही ठेगाना नभएर आएको रहेछ तीर्थमा, अथवा त्यो निराश्रित रहेछ भन्ने हाम्रो यो सोचलाई चाहिँ हामीले बदल्नुपर्छ। किनभने ठुला ठुला विद्वान, धेरै धनाढ्य व्यक्तिहरू पनि शान्तिको खोजीमा आएर आनन्द लिएर तीर्थमा बस्नु भएको छ। आफ्नो सारा वैभवहरू, आफ्नो सुविधाहरू छोडेर तीर्थसेवी भएर आनन्दित भइरहनु भएको छ। यो अर्थमा चाहिँ तीर्थवास एकदम श्रेयस्कर पनि लाग्छ। र समस्याकै कुरा गर्नुपर्दा साँच्चै नै हजुरले देवघाटको सेरोफेरोमा रहेर प्रश्न गर्नुभएको छ। देवघाटमा र अन्यत्र पनि तीर्थवासीहरूका लागि, विशेष गरेर वृद्ध बुवा आमाहरू जो आश्रयविहीन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सरकारले केही गर्ला भन्ने त हाम्रो देशमा त्यो छँदै छैन, हामीले देखेकै छैनौँ। सरकारको आश नगरिकन सामाजिक स्तरबाट सामाजिक अभियन्ताहरूले, धार्मिक व्यक्तित्वहरूले, अन्य उद्योगपतिहरूले, जो जस्ता पनि व्यक्ति जहाँबाट जसरी सहयोग गर्न सक्नुहुन्छ, अलपत्र परेका ती बुवा आमाहरूलाई भोजनको व्यवस्था, औषधिको व्यवस्था लगायत अन्य वृद्धहरूलाई चाहिने सुख सुविधाहरू त्यो चाहिँ उपलब्ध गराइदिन सकियो भने उहाँहरूलाई, कुनै पनि वृद्धलाई कि म अभिभावक रहित छैन, मेरो कोही पनि छैन भन्ने किसिमको त्यो आभास हामीले देवघाट लगायतका ठाउँमा जहाँ बुढाबुढी आमा बुवाहरू बढी बस्नुहुन्छ त्यो ठाउँमा त्यो गर्न माहौल बनाउन सकियो भने सबभन्दा श्रेयस्कर हुन्छ। र समस्या त धेरै छन् भए पनि मोटामोटी रूपमा चाहिँ भोजनको, औषधिको यस्तै समस्याहरू नै महत्त्वपूर्ण रूपमा अगाडि आउने गर्छन्। गुरुदेव, अब अर्को यहाँलाई निवेदन गर्न चाहे मैले, तीर्थका फाइदा र बेफाइदाहरूको पनि के न के होला तीर्थमा बसिसकेपछि यसको बारेमा हजुरलाई केही हुन्छ? ओहो, यो यति महत्त्वपूर्ण प्रश्न छ नि। मान्छेले सोच राखेको हुन्छ कि तीर्थवासी भएपछि मेरा सबै पापहरू नासिन्छन्, पापहरू धुलिन्छन्, म धन्य हुन्छु। तर त्यहाँनिर पनि अलिकति हामीले सम्हालिनु चाहिँ पर्ने हुन्छ। जस्तो कि अन्य क्षेत्रे कृतम पापम तीर्थ क्षेत्रे विनश्यति, तीर्थ क्षेत्रे कृतम पापम वज्रलेपो भविष्यति भनेर हाम्रा शास्त्रहरूले भन्ने गर्छन्। त्यसको मतलब के हो भनेदेखि अरू ठाउँमा अन्यत्र हामीबाट जान अनजानमा पाप कर्महरू भएका रहेछन् भने पनि तीर्थमा आएर स्नान गरेपछि, तीर्थवास गरेपछि ती पापहरू नासिन्छन्। तर तीर्थमै आएर पाप गरियो भने त्यो त ढुङ्गामा लेखेको अक्षर जस्तो हुन्छ, त्यो पाप कहिल्यै पनि नासिँदैन, वज्रलेप हुन्छ भनेर शास्त्रले भनेको यो श्लोकलाई प्रमाण मान्दा तीर्थवासीले सावधान हुनुपर्छ। मद्वारा कसैलाई नराम्रो नहोस्, मैले पाप कर्म नगरौँ, मबाट मेरा कारणले संसारमा कसैले पनि दुखी हुनु नपरोस्, एकदमै सम्हालिएर, एकदमै सोचका साथमा आफूलाई संयमित बनाएर तीर्थवास गर्न सकियो भने त्यो उत्तम तीर्थवास हो। तर यहाँ आएर पनि छल कपट आदि इत्यादि छोड्न सकिएन भने त अन्यत्र भन्दा पनि यहाँ बसेर, तीर्थमा बसेर, देवघाटमा बसेर यी छल कपट आदि दुष्कर्म गरियो भने त्यो त यति असह्य पाप हुन्छ कि सायद जन्म जन्म हाम्रो बिग्रिन्छ। तीर्थवासीले मुख्य रूपमा तीर्थ आएर बस्न थालेपछि, तीर्थ सेवी कल्पवासी भएपछि मद्वारा कुनै प्रकारका पापहरू नबनुन् भन्ने कुरामा चाहिँ एकदमै होसियार रहनुपर्छ। त्यो होसियारीपूर्वक वास गर्न सकियो भने तीर्थवासको बल्ल महिमा पाइने हो, बल्ल त्यसले शास्त्रले बताए अनुसारको तीर्थवासको फल हामीले पाउन सक्छौँ। फाइदा धेरै छन् तीर्थवासका फाइदाहरू। अब यहाँ आहार विहार स्वतः सात्विक हुन्छ, तीर्थवासी भएपछि हामीले तामसी भोजनहरू गर्दैनौँ। आहार विहार शुद्ध भएपछि मन पनि सात्विक हुन्छ, विचारहरू सात्विक हुन्छन्। विभिन्न बिमारीहरू, विभिन्न प्रकारका खाद्य सामग्रीबाट आउने बिमारीहरूबाट पनि हामी मुक्त हुन सक्छौँ। चित्त त्यसै स्वस्थ हुन्छ। सत्सङ्ग आदिद्वारा मन
बहलाउन सकिन्छ। तीर्थवासीहरूलाई विभिन्न प्रकारका डिप्रेसन आदि बिमारीहरू पनि अन्यको तुलनामा कम हुन्छन्, किनकि उहाँहरू सधैँ चित्त स्वतस्फूर्त भएर रमाइरहनु भएको हुन्छ। भने बेफाइदा भनेको एउटा कुरो, समाजले चाहिँ जस्तै म देवघाटमा बस्छु भनेर म कहीँ गएर भन्ने बित्तिकै ए देवघाट पो रहेछ भनेर नाक खुम्च्याउने गर्छ। यानि कि देवघाटमा बसेको व्यक्ति चाहिँ दोस्रो दर्जाको नागरिक हो कि जस्तो व्यवहार समाजले गर्छ कहिलेकाहीँ। त्यो हामीलाई अलिकति नराम्रो लाग्छ। तर एउटा व्यक्ति तीर्थवासी भएर बस्दैछ भने उसका परिवारको, उसका गाउँको, उसका समाजको, उसको देशको सबैको हित गर्ने उसले उद्देश्य राखेको हुन्छ। त्यसैले गर्दा तीर्थवासीलाई हेय दृष्टिले हामीले हेर्नु हुँदैन। यो सोच एउटा हामीले परिवर्तन गर्नुपर्छ। अरू बेफाइदा भनेको पक्कै पनि सामाजिक स्तरबाट कुरा गर्ने हो भने दाजुभाइ, इष्टमित्र, छरछिमेकबाट सबैभन्दा टाढा भएर बस्नु परेको हुन्छ। आपद विपदको बेलामा सरसहयोग पाउने सन्दर्भमा अलिकति त्यहाँ कठिनाइ होला। त्यो एउटा तीर्थवासको बेफाइदा भनेर यहाँले सोध्नुभयो, त्यो मानेमा मैले भनेको। तर वास्तविक मेरो जीवनको उद्देश्य परमात्मा प्राप्ति हो भनेर बस्नेका लागि त फाइदै फाइदा छ, बेफाइदा केही पनि छैन। तर तीर्थको पनि आनन्द लिन्छु, घर परिवारतिरको पनि आनन्द लिन्छु भन्ने दुवैतिर सोच राख्नेका लागि चाहिँ केही केही बेफाइदाहरू पनि छ। गुरुदेव, अब यहाँलाई थोरै यो तीर्थवास हुनु अथवा कल्पवासको यात्रा हुनु, तीर्थयात्रा आउनु भनेको चाहिँ के आफ्नो कर्तव्यबाट भाग्नु अथवा डराएर गर्नु हो कि जस्तो यहाँलाई लाग्दैन? हो, यो बारेमा हामीले पहिले पनि चर्चा गरेका थियौँ। धेरै ठाउँमा यो बारेमा चर्चा हुन्छ। कतिपय महानुभावले भन्नुहुन्छ, तार्किक छ उहाँहरूको कुरा पनि हो, मान्छे साधु बन्ने, सन्त बन्ने भन्नुहुन्छ, बाबाजी जोगी बन्ने भन्नुहुन्छ, अनि संसारमा केही राखेको छैन म त जान्छु भन्नुहुन्छ। त्यस्ता व्यक्तिले स्वार्थ पालेका हुन्छन् भन्ने कतिपयको तर्क छ। जस्तै म त जोगी भइदिन्छु, मुडमा आएर जोगी भयो, एक्लै बस्यो। यसको मतलब उसले आफ्नो परिवारप्रतिको दायित्व बिर्सियो। जोगी हुनुको मतलब परिवारलाई वास्ता गरेन। त्यो गाउँमा पनि त उसको केही दायित्व हुन्छ। जुन ठाउँमा उसले जन्म लियो त्यो ठाउँको पनि दायित्व उसले बिर्सियो, देशको पनि दायित्व उसले बिर्सियो। मैले परिवारको, गाउँको, राष्ट्रको सबैको हित गर्नुपर्छ, भलो गर्नुपर्छ, देशका लागि, परिवारका लागि, घरका लागि मेरो योगदान हुनुपर्छ भन्ने सोच राख्नु पर्नेमा त्यो सबै झन्झटबाट पन्छिनका लागि फुत्त हिँडिदिने, जोगी भइदिने, तीर्थमा गएर बसिदिने, आफ्नो मात्र स्वार्थ पूर्तिका लागि केही व्यक्तिहरू त्यसो गर्छन् भनेर तीर्थवासीहरूलाई, सन्त महात्माहरूलाई आरोप लाग्ने गर्छ। र एक प्रकारले सोच्दाखेरि त्यो हो जस्तो पनि लाग्छ। तर त्यो कुरा गलत छ। कहाँनिर गएर त्यो कुरा गलत हुन्छ भने हेर्नुहोस्, एउटा व्यक्तिले सन्त भएर, साधु भएर, तीर्थवासी भएर ठुलो योगदान दिएको हुन्छ समाजमा। परिवारभित्र बसेर उसले जति गर्न सक्दैन, एक्लो भएर, सन्त भएर, तीर्थसेवी भएर उसले अझ त्योभन्दा बढी गर्न सकिरहेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ त्यसरी हामीले चाहिँ तीर्थमा गएर बस्नु, साधु सन्त हुनु, त्यो चाहिँ समाजबाट भाग्नु, देशबाट भाग्नु भन्ने कुरा गलत हो। हामीले पनि हेर्न सक्छौँ, हिजो आज पनि हजुर हेर्नुहोस्, चाहे नेता हुन्, चाहे सन्त महात्मा हुन्, जसले बिए गरेका छैनन्, जसले ब्रह्मचर्य व्रतपूर्वक आफ्नो योगदान दिएका छन्, तिनीहरू बढी सक्सेस भएका छन्। नेपालकै उदाहरणमा पनि हेर्नुहोस्, कृष्ण प्रसाद भट्टराई अविवाहित हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। उहाँले राष्ट्रका लागि जति दिनुभयो त्यति अहिलेका नेताले दिन सकेका छन्। भन्नुहोस्, दिल खोलेर भन्नुहोस्। म कुनै पार्टीसँग आबद्ध मान्छे होइन, तर मैले आफ्नो अनुभवको कुरा भन्छु। भारतको उदाहरण हेर्नुहोस्, अटल बिहारी वाजपेयी, हालका प्रधानमन्त्री नरेन्द्र मोदी, अरूले जति गर्न सकेनन् उहाँहरूले किन धेरै गर्नुभयो? साधु सन्तको कुरा हेर्नुहोस्, हाम्रो जगतगुरु बाल सन्त महाराज, त्यसै गरी डाक्टर स्वामी रामानन्दजी लगायतका धेरै उदाहरणहरू हामी हेर्न सक्छौँ, जसले चाहिँ परिवारलाई छोडेर ब्रह्मचर्य व्रत धारण गर्दै देशका लागि, समाजका लागि धेरै कुरा दिनुभएको छ। त्यसैले तीर्थमा बास गर्नु, साधु सन्त हुनु भनेको त अझ समाजलाई धेरै कुरा दिन्छु भन्ने उद्देश्य लिनु हो। त्यसैले कसैले साधु सन्तलाई, तीर्थवासीलाई घर छोडेका, देशको समाजको कर्तव्य भुलेका भन्छ भने उसले त्यो गलत भनिरहेको हुन्छ। अर्को कुरा गुरुदेवलाई निवेदन गर्नु मन लाग्यो, जस्तै नेपालमा तीर्थस्थलहरू धेरै छन्,
तर यो विशेष गरी यो काली गण्डकीको सेरोफेरो जुन भनौँ न काली गण्डकीको दामोदर कुण्डदेखि लिएर हाम्रो त्रिवेणी धामसँग एउटा यो तटीय क्षेत्रमा बढी कल्पवास चाहिँ बस्छ। विशेष गरी अझ यो देवघाट धामलाई चाहिँ कल्पवासको राजधानी नै भन्नु मिल्छ कि नमिल्छ? यो पनि बडा सान्दर्भिक प्रश्न रहेको छ। सानातिना ठुला जस्ता विभिन्न प्रकारले हाम्रो देशमा तीर्थ त यत्र तत्र सर्वत्र छ। समग्रमा भन्नुपर्दा नेपाल भूमि भनेको नै तीर्थमय भूमि हो। एउटा कुरा यहाँलाई म निवेदन गर्छु, हामी कहिलेकाहीँ केटाकेटीलाई बाबु नानीलाई लिएर पार्कतिर घुम्न जाने गर्छौँ, दिमाग फ्रेस हुन्छ, पार्कमा गएपछि रमाइलो वातावरणको फिल हुन्छ भनेर केटाकेटी पनि हामीसँग घुम्न जान्छन्। स्वर्गलोकमा बस्दा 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 देवतालाई दिक्क लागेर हेत्तेरिका यो स्वर्गको नन्दनवन यो साह्रै पत्यारिलो भयो, कतै राम्रो ठाउँमा रमाइलो ठाउँमा गएर आउन भनेर देवतालाई इच्छा हुँदा उनीहरू चाहिँ स्वर्ग छोडेर हाम्रो नेपालमा घुम्न आउने गर्छन् अरे। यो मैले भनेको होइन, शास्त्रले भनेको कुरा हो। भनेपछि हजुर आफै विचार गर्नु, देवताका स्वर्गमा बस्ने देवताका लागि पनि हाम्रो नेपाल भनेको चाहिँ एउटा पार्क हो क्या, त्यति रमाइलो ठाउँ हो। स्वर्गका देवतालाई पनि आनन्दित बनाउन सक्ने ठाउँ नेपाल भूमि। त्यसमा पनि जुन हजुरले अहिले कुरो उठाउनुभयो जुन गण्डकीको तटको कुरा, यो त बडा विलक्षण छ। बडा यति धेरै शास्त्रले गण्डकीको महिमा गाएका छन्, हेर्नुहोस् जति महिमा गङ्गाजीको पनि वर्णन गरेको छैन होला। कलिकालमा त गङ्गाको भन्दा पनि गण्डकीको बढी महिमा बताइएको छ। दामोदर कुण्ड, मुक्तिनाथ, गलेश्वर, पुलहा आश्रम लगायत केलादी घाट आदि विभिन्न स्थानहरूलाई पवित्र गर्दै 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 बगेर आउने गण्डकी देवघाटमा आएर त्रिशुलीसँग सम्मिश्रण बन्दै जब नारायणी बनेर अनि बिस्तारै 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 हरिहर क्षेत्रतिर त्रिवेणीतिर प्रवेश गर्नुहुन्छ, यो समग्र गण्डकी नदीको आसपासको क्षेत्रलाई संसारभरिकै पावन र पुण्यतम क्षेत्र अन्तर्गत गणना गरिन्छ। सारा संसारभरिमा हाम्रो नेपाल भूमि परम पावन हो र नेपाल भूमिभित्र पनि गण्डकी नदीको आसपासको क्षेत्रलाई परम पावन क्षेत्र भनेर शास्त्रले भनेका छन्। र अर्को कुरा फेरि हामीले बुझ्नुपर्ने छ, गण्डकीको किनारा, गण्डकी नदीको क्षेत्र भनेको विषयान्तरले विभिन्न पुराणहरूले यसलाई वैष्णव क्षेत्र भनेर पनि घोषणा गरेको छ। किनकि भगवान श्री विष्णु जो वैष्णवका आराध्य देव हुनुहुन्छ, स्वयं परमात्मा विष्णु गण्डकीको जलमा सालग्राम स्वरूपले निवास गर्नुहुन्छ। त्यसैले हजुरले हेर्नुहोला, दामोदर कुण्डदेखि मुक्तिनाथदेखि यसै गरेर गण्डकी किनार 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 हजुर आउनुभयो भने धेरै मठ मन्दिरहरू छन्, सबै वैष्णव मठ मन्दिर प्राय जसो। श्री सम्प्रदाय, निम्बार्क सम्प्रदाय, गौडिया सम्प्रदाय, विभिन्न सम्प्रदायका वैष्णव मठ मन्दिरहरूले भरिपूर्ण यो क्षेत्र विष्णु क्षेत्र भन्दा हुन्छ यसलाई, नारायण क्षेत्र भन्दा हुन्छ यसलाई। जस्तै कि पुलहा आश्रमको कथा हामी सबैलाई थाहा छ। भरत महाराज आउनुभयो, त्यही पावन भूमिमा बस्नुभयो, सालग्रामको पूजाको विधि अपनाउनु भयो, विष्णुका परम भक्त हुनुहुन्थ्यो, उहाँ भगवत धामलाई प्राप्त गर्नुभयो। धेरै त्यस्ता भक्तहरू हुनुभयो जसले गण्डकीको आश्रय लिएर परम पदलाई प्राप्त गर्नुभएको छ। त्यसैले हेर्नुहोस्, मैले अरू तीर्थको महिमा बताइदिनुहोस् हजुरले भन्नुभयो भने मैले बताउन सक्छु। तपाईले नेपालमा पनि अन्य धेरै तीर्थहरू छन्, ती तीर्थको बारेमा बोलिदिनुहोस् भन्नुभयो भने म 2-4 कुरा बोल्न सक्छु। तर गण्डकीको विषयमा केही भन्नुभयो भने म भन्न सक्दिनँ, किनकि मेरो वाणीले गण्डकीको महिमा कहिल्यै पनि बताएर वर्णन गरेर सक्दैन। गण्डकीको त्यति धेरै महिमा छ। अन्तिम चरणमा छौँ। नेपालमा यहाँले थोरै गण्डकीको महत्त्व प्रश्न पारिदिनु भयो। नेपालमा यस्ता जस्तै देवघाट जस्तै पवित्र ठाउँहरू होलान् जो हजुरलाई असाध्यै मनपर्ने, 2-4 तीर्थको हजुरकै मुखारबाट नाम मात्रै भए पनि उच्चारण हुनु पाए राम्रो हुन्छ। त्यो भनेको हजुरको कस्तो भन्दाखेरि कुनै पनि एउटा तीर्थ विशेषको नाम लिएर म समग्र तीर्थले भरिएको नेपाल आमाको कुनै पनि महिमालाई घटबड गर्न चाहन्न। हजुर जहाँ जहाँ पाइला टेक्नुहुन्छ नेपाल भूमिभित्र त्यो सारा सम्पूर्ण तीर्थ हो। पूर्वतिर
पाथीभरा मातादेखि सुरु गर्दै गर्दै आउनुहोस्, सतारा हुँदै जनकपुर हुँदै यता दर्शन गर्दै गर्दै देवघाट हुँदै फेरि उता हजुर जब पश्चिमसम्म पुग्नुहुन्छ नि, बरु नेपालमा कहाँ कहाँ कुन कुन तीर्थहरू छन् भनेर हजुरले प्रश्न गर्नुभन्दा तीर्थ नभएको भूमि चाहिँ नेपालमा कहाँनिर छ त्यो भन्नुहोस् त भनेर सोध्नुभयो भने अनि बल्ल यो उचित हुन्छ होला। किनकि नेपाल यस्तो देश हो जहाँ तीर्थरहित ठाउँ नै छैन। त्यसैले गर्दा म यो तीर्थ राम्रो त्यो तीर्थ नराम्रो भन्दिनँ, तर महत्त्वका दृष्टिकोणले र शास्त्रीय प्रमाणका आधारले भन्नुहुन्छ भने चाहिँ देवघाटभन्दा ठुलो र महत्त्वपूर्ण तीर्थ नथियो नहुनेछ। गुरुदेव, अहिले हजुर यो वर्तमान अवस्थामा लकडाउनको समय अथवा यो के बन्दाबन्दी, नेपाली भाषामा भन्नुपर्दा बन्दाबन्दीको समयमा हुनुहुन्छ। यहाँको दिनचर्या चाहिँ यो प्रश्न उत्तरी धार्मिक ज्ञान मञ्चको कार्यक्रमबाट बिताइरहनु भएको छ। यो के उद्देश्यको साथ कसरी चाहिँ हजुरले यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहनु भएको छ, यसको बारेमा छोटो प्रश्न पारिदिनुहुन्छ? धन्यवाद, राम्रो प्रश्न राखिदिनु भयो। म पनि यो कुरालाई प्रस्ट्याउन चाहिरहेको थिएँ। यति बेला मान्छेहरू त्रासमा छन्, घर घरमा व्यक्तिहरू ओहो भोलिको दिनमा के होला, मरिएला कि बाँचिएला कि, आफन्तहरू सबै मरिरहेका छन्। दिनै पछि समाचारले मान्छे मरेको मात्र खबर भनिरहेको छ। यस्तो भयङ्कर परिस्थितिको बेलामा व्यक्तिलाई राहत चाहिएको छ, केही नयाँ सामग्री चाहिएको छ। मान्छे आत्तिएको बेलामा, एकदमै छटपटिएको बेलामा अध्यात्मतिर बढी ढल्किन्छ। यहाँले पनि विचार गर्नुभएको होला, कहिल्यै भगवानको नाउँ नलिने मान्छे पनि जब भुइँचलो आएर घर हल्लिन थाल्छ नि, राम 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 भन्दै भाग्छ, हो कि होइन भन्नु त? हो नि। त भन्नको मतलब आपत परेको बेलामा, विपद परेको बेलामा मान्छे अध्यात्मतिर सजिलै ढल्किन सक्छ। अहिले त्यो अवस्था छ, त्यही परिवेश छ। अनि मैले विचार गरेँ, विभिन्न शास्त्रहरू हेरेर आफ्नो पनि समयको सदुपयोग हुन्छ। शास्त्रभित्र के कुरा छन् त? अब आजको मान्छेलाई 18 पुराण, 4 वेद, उपनिषद पढ्ने फुर्सद त छैन। त्यसैले त्यहाँ भित्रका वस्तुहरूलाई कुन शास्त्रमा के छ, कुन शास्त्रले के भनेको छ, हामीले के खानुहुन्छ, के खानु हुँदैन, कस्तो बोल्नुहुन्छ, कस्तो बोल्नु हुँदैन, कहाँ जानुहुन्छ, कहाँ जानु हुँदैन, छर छिमेक इष्टमित्रसँग कस्तो व्यवहार राख्नुपर्छ, यावत विषय त शास्त्रभित्र नै छन्। ती विषयहरूलाई खोजी गरेर तिनीहरूलाई प्रश्न बनाएर अनि एउटा अनलाइन धार्मिक ज्ञान मञ्च भन्ने अनलाइन कार्यक्रमको माध्यमबाट त्यसलाई सबैका सामुन्नेमा पुर्याउने, प्रश्न सोधिदिने अनि उहाँहरूबाट उत्तर लिने। त्यसो गर्दा यो विषम परिस्थितिमा उहाँहरूलाई पनि अलिकति समय बित्नेछ, समय पास पनि हुनेछ, शास्त्रका कुरा पनि उहाँहरूले जान्नुहुनेछ। प्रश्न बनाउने सिलसिलामा आफूले पनि शास्त्रको अध्ययन गर्न पाइन्छ। यी विभिन्न फाइदाहरूलाई देखेर मैले चाहिँ एउटा यो धार्मिक ज्ञान मञ्च भनेर सायद नेपालमै पहिलो हुनुपर्छ। योभन्दा अघिल्लो पोहोरको लकडाउनको बेलामा वृन्दावनमा म लकडाउनमा परेको बेला त्यस्तै उपज आयो मेरो मनमा, भगवानले नै त्यस्तै खटाइदिनु भयो। अनि एकदमै धर्मसँग, संसारसँग, संस्कृतिसँग धार्मिक मात्र प्रश्न सोध्ने कुनै त्यस्तो प्रकारको कार्यक्रम त्योभन्दा अगाडि नेपालमा थिएन। मैले त्यो सोच विकसित भए सँगसँगै धार्मिक ज्ञान मञ्च भनेर त एउटा कार्यक्रम सुरु गरेको छु, जसमा शास्त्रभित्रका रहस्यमय कुरालाई प्रश्नोत्तरीको माध्यमबाट समग्र महानुभावका बीचमा हामीले प्रसार गरिरहेका छौँ र हजुरहरूको सहयोगले, सबैको सहयोगले त्यो कार्यक्रम निरन्तर चलि पनि रहेको छ। यो कार्यक्रमको बारेमा पनि बोल्ने अवसर दिनुभयो, धन्यवाद। गुरुदेव, अहिले यो एउटा आध्यात्मिक क्षेत्रमा थोरै युवा जनशक्तिहरू वञ्चित भइरहेका छन्। एउटा युवाले धर्म कर्म यो गर्नु हुँदैन, अनि बुढेसकालमा उमेर ढल्किसकेपछि गर्नुपर्छ भन्ने पनि एउटा कता कता हुन्छ। यस्ता युवा वर्गहरूलाई धर्म गर्नुपर्छ भने जस्तै एउटा त्यस्तो केही उबाट होला नि त, त्यस्तो केही एउटा पाए यो धर्मको बारेमा चाहिँ युवाहरूलाई समेट्ने खालको एउटा त्यस्तो केही कार्यक्रम भयो तपाईँको मुखारबिन्दबाट? होइन, सान्दर्भिक प्रश्न छ यो, सान्दर्भिक प्रश्न छ। पहिलो कुरा त हेर्नुहोस्, युवा वर्गहरू पथभ्रष्ट हुनुको मुख्य कारण हो युवाहरूको विदेश यात्रा।
नेपालमा विशेष गरेर सरकारी स्तरबाट एकदमै दक्ष जनशक्तिका लागि युवा वर्गका लागि केही पनि गर्न सकेन सरकारले। उनीहरू विदेशिन बाध्य भए। मुस्लिम कन्ट्रीमा पुग्नेहरूले मुस्लिमकै सिको सिके, क्रिस्चियन मुलुकमा जानेहरूले क्रिस्चियनकै सिको सिके। केही वर्ष फर्किएर आउँदा हाम्रो सनातन धर्मसँग सम्बन्ध राख्ने आचार विचार पद्धतिहरू उनीहरूका सबै बर्बाद भइसकेका हुन्छन्, जनै त्यागिसकेका हुन्छन्, शिखा फ्याँकिसकेका हुन्छन्, खानपान बोली चाली उतैको भइसकेको हुन्छ। अनि यता आएर उनीहरूले अरूलाई पनि त्यही अनुसारले बिस्तारै बिस्तारै ढाल्ने काम गरेर हाम्रो सनातन पद्धतिको सत्यानाश हुँदैछ। यति बेला सबभन्दा पहिले म हजुरलाई निवेदन गर्छु, यदि हाम्रो सत्य सनातन परम्पराको रक्षा गर्ने हो र युवा पुस्तासम्म यसको पहुँच पुर्याउने हो भने हामीले युवा पुस्तालाई एकदमै यो श्रम शक्ति खर्च गरेर देशलाई खुशहाल बनाउने जनशक्तिलाई विदेश जानबाट रोक्न सक्नुपर्छ। सरकारी स्तरबाट त्यो पहल हुन आवश्यक छ। अर्को कुरा, कतिपय अवस्थामा चाहिँ हामीले आफैले संस्कार दिन नसकेका कारणले गर्दा हाम्रा बाबु नानीहरू, किशोर किशोरीहरू, युवा युवतीहरू विचलित भइरहेका छन्। म हजुरलाई घटना सुनाउँछु। गुरुकुलमा पढ्ने विद्यार्थी छुट्टीको बेला घर गएको बेला उसको आफ्नै पिताले उसलाई टुप्पी काटेर पठाएकासम्म केसहरू हामीले देखेका छौँ जीवनमा। यसरी जब बाउ भनाउँदो नै आफ्नो संस्कार र संस्कृतिको खिलाफ छ भने सन्तान स्वतः बिग्रिने डर अझ बढी सम्भावना त्यहाँ हुन्छ नै। त्यसैले गर्दा हामीले घरमा गर्ने पूजापाठ, हाम्रा देवालीहरू, कुल पूजाहरू, अरू विभिन्न प्रकारका जति पनि संस्कारहरू छन्, हाम्रा पिता पुर्खाले त्यस्तो विषम अवस्थामा पनि बचाएर हामीलाई राखिदिनु भयो। मुसलमानले आक्रमण गरे, लखेटिनु पर्यो, कति आपद विपद भयो होला हाम्रा पुस्ताहरूलाई। तर त्यति बेला पनि उहाँहरूले धर्मको लागि ठाउँ छोड्नु भयो, तर धर्म छोड्नु भएन। अहिले पनि हजुरहरू हेर्न सक्नुहुन्छ, हाम्रा भुटानी शरणार्थी दाजुभाइहरू भुटानबाट किन लखेटिनु भयो त? उसको धर्म नमानेका कारणले गर्दा उसले लखेटिदियो भुटान सरकारले। बरु तेरो देश छोड्छौँ तर हामी हाम्रो धर्म र संस्कार छोड्दैनौँ भनेर उहाँहरू बरु शरणार्थीको जीवन बिताउन तयार हुनुहुन्छ, तर धर्म संस्कार उहाँहरूले छोड्नु भएको छैन। यस्ता कुराबाट हामीले प्रेरणा लिनुपर्छ। धर्मको रक्षा आज गर्न सकिएन भने भोलि हामीले विदेशीको दास बन्नुपर्छ। अन्य धर्मावलम्बीहरूको अगाडि पछाडि लागेर जिउ हजुर भनेर हिँड्नु पर्ने हुन्छ। त्यसैले युवा पुस्ताले पनि आज विचार गर्नुपर्छ, हाम्रो हिन्दू सनातन पद्धतिमा के नभएको के कुरा तपाईलाई विदेशी धर्मले दियो र तपाईँ त्यता आकर्षित हुँदै हुनुहुन्छ? त्यो हामीले प्रश्न गर्नुपर्छ, सम्झाइ बुझाइ गर्नुपर्छ र उहाँहरूलाई पनि फेरि आफ्नो बाटोमा फर्काएर सही मार्ग देखाउनुपर्छ। त्यसका लागि सबभन्दा मैले देखेको भनेको चाहिँ युवा पुस्तालाई संस्कारी बनाउनका लागि खोइ त हामीसँग के छ प्लान? एउटा संस्कृत शिक्षा थियो, त्यो पनि माओवादीको पालामा नष्ट पारियो, सकियो। संस्कृत पढाउने शिक्षकलाई आगो लगाइयो, झुन्ड्याएर मारियो। त्यस्ताहरूले देश हाँकिरहेका छन्। न नैतिक शिक्षा छ, न संस्कृत शिक्षा छ। हामी कहाँ छ गीताको पाठ्यक्रम? कहाँ छ महाभारतको पढाइ? कहाँ छ उपनिषद र वेदान्तका वचनहरू शिक्षामा? अनि हामी भन्छौँ हाम्रा सन्तान संस्कारी भएनन्। जुन कुराले संस्कार दिन्थ्यो त्यो कुरा जति चाहिँ आगो लगाएर हामी आज कुन संस्कार खोजिरहेका छौँ? मलाई अचम्म लाग्छ। पक्कै पनि युवा पुस्तालाई फेरि पनि हामीले सही बाटोमा ल्याउनका लागि यी कुरामा ध्यान दिनुपर्छ। मैले मात्र दिएर पुग्दैन, तपाईँले मात्र दिएर पुग्दैन, राज्य नै यसमा लाग्नुपर्छ। अन्यथा आउने दिनहरूमा हाम्रा छोरा नातिका पालामा हामीलाई तिनीहरूले थु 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 गर्नेछन्। ओहो, यस्तो परम पावन दिव्य भूमि नेपाल, जो आजसम्म कसैको उपनिवेश भएन, कसैको गुलाम भएन, त्यस्तो देशमा जन्मिएका हामीलाई पनि हाम्रा पिता पुर्खाले धोका दिए। आज हामीले अरूको दास बन्नु पर्यो भनेर सन्तानले हामीलाई धिक्कार्नेछन्। वीर गोर्खाली भनेर नाम चलाएका हामी नेपाली आज कसरी विदेशीको दास बन्दैछौँ? विभिन्न परिवेशले यो कुरा बताइरहेको छ। धर्मसँग जोडिएको कुरा हो यो पनि, किनकि धर्म संस्कार र संस्कृतिका साथमा राज्य सञ्चालन भएन भने राज्यको अधोगति हुन्छ, जनता पनि सबै एकदमै दुर्गतिमा पर्छन्, राष्ट्र दुर्घटनातिर जान्छ। यो परम सत्य कुरा हो, यसलाई कसैले पनि नकार्न सक्दैन। पक्कै पनि गुरुदेव, अब असल सन्तान र सन्तति पाउनुको लागि हरि भजौँ हामी सधैँभरि। राम जस्ता छोरा होलान् सीता जस्ती छोरी, राम जस्ता छोरा सीता जस्ती छोरी, अथवा ध्रुव प्रहलाद जस्ता छोराछोरी बनाउनुको लागि
चाहिँ छोटकरीमा के गर्नु पर्ला, के हरि नै भज्नुपर्ने हो कि अरू के छ? हरेक कुरामा हामी परमात्मामा विश्वास गर्छौँ, यो त छँदैछ। परमात्माको कृपा नभई केही पनि हुँदैन, यो त एक ठाउँमा सत्य छँदैछ। त्यो पनि तपाईँले भन्नुभएको प्रश्नको सही र एकदम सठिक उत्तर भनेको चाहिँ संयमता हो। संयमताबाट मात्र सत्सन्तान जन्माउन सकिन्छ। हाम्रो सनातन पद्धतिमा सबै कुरा सिकाएको छ। नारी रजोवती भएको कति दिन गर्भाधारण गर्दा पुत्र हुन्छन् या पुत्री हुन्छन्, अथवा कुन समयमा कस्तो बेलामा गर्भाधारण गर्नाले असल सन्तानले जन्म लिन्छ, कस्तो बेलामा गर्भाधारण गर्नु हुँदैन आदि इत्यादि त्यो शास्त्रको मर्यादालाई बुझ्ने हो भनेदेखि आज पनि हामीले तपाईँले कल्पना गर्नुभए जस्तै राम जस्ता छोरा, सीता जस्ती छोरी जन्माउन सक्ने अवसर छ, एकदमै सम्भव छ। तर हामीहरू हिजो आज काम वासनाको वशीभूत भएर, विषय वासनाको वशीभूत भएर सन्तान जन्माउने प्रक्रियालाई पनि विषय वासनासँग जोडिरहेका छौँ। त्यसैले गर्दाखेरि त्यो हुन सकेको छैन। असल सन्तानका लागि हामीले संयमता अपनाउन जरुरी छ र शास्त्रीय मर्यादा अनुसार यी सबै क्रियाकलापहरू गर्न आवश्यक छ। पक्कै पनि गुरुदेव, अब हामी अन्तिम चरणमा छौँ। यहाँहरूले वैदिक सनातन धर्ममा आस्था, निष्ठा र चेष्टा राख्ने तमाम भक्त सज्जनलाई चाहिँ सचेत पनि एउटा ज्ञान मञ्चको कार्यक्रमबाट पनि गराइरहनु भएको छ। समग्र नेपालको चाहिँ तीर्थस्थल कल्पवास र वर्तमान परिप्रेक्ष्यको बारेमा पनि यहाँले राम्रो चाहिँ चर्चा उठाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँका केही सद्वाणी भए राखिदिनुलाई अनुरोध गर्दछु। हामीले हाम्रो राष्ट्र सधैँभरि हाम्रै रहोस् भन्ने धारणा राखेका छौँ, चाहना राखेका छौँ। हरेक नेपालीले त्यही सोचेका छौँ। त्यसैले गर्दा विशेष गरेर म यति बेला चाहिँ माथिल्लो ओहदामा बस्ने, जसले आफूलाई म राष्ट्रको सेवक हुँ भन्नुहुन्छ, प्रधानमन्त्री, राष्ट्रपति आदि मन्त्रीज्यूहरू, विशेष माथिल्लो ओहदाका व्यक्तिसँग के भन्छु भनेदेखि हाम्रो नेपाल सुहाउँदो धर्म, संस्कार, संस्कृति भनेको वैदिक सनातन पद्धति नै हो। हाम्रो देशबाट सनातन संस्कृतिको नाश भयो भने हामी सबै छिन्न भिन्न हुन्छौँ। हामी नेपालीको अस्तित्व पनि धरापमा पर्नेछ। त्यसतर्फ तपाईँहरू सावधान हुनुहोस् भन्ने उहाँहरूसँग म अनुरोध गर्दछु। र मेरा आफ्ना मनका उद्गारहरूलाई तपाईँले आफ्नो युट्युब च्यानल जनसमक्ष पुर्याउनका लागि जुन यो प्रयास गरिदिनु भयो, त्यसका लागि तपाईँ गोविन्द घिमिरे गुन्जनज्यूलाई पनि म धन्यवाद दिन्छु। र तपाईँको गुन्जन टिभीले यस्तै धर्म, संस्कार र संस्कृतिसँग सम्बन्ध राख्ने यस्तै विचारहरूलाई, यस्तै भावनाहरूलाई, जसले राष्ट्रभक्ति र परमात्माको भक्तिमा वृद्धि गरोस्, यस्ता कुराको प्रचार गर्दै जानुस्। भगवानको कृपाले तपाईँको टेलिभिजन अथवा यो युट्युब टिभी च्यानल पनि दिन प्रतिदिन उन्नति प्रगतिको बाटोमा जाओस्। राधे श्याम। राधे श्याम। धन्यवाद।